नमस्कार दर्शकबिन्द कार्यक्रम इनसाइड स्टोरीमा स्वागत छ म दुर्गा खड्का कार्यक्रम इनसाइड स्टोरीमा आज हामीले रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा अवस्थित तामाकोशी इंग्लिश बोर्डिङ स्कुलको इनसाइड स्टोरी लिएर उपस्थित भएका छौँ आउनुहोस् कार्यक्रम सुरु गरौँ मानिसलाई आवश्यक पर्ने आधारभूत आवश्यकता गाँस बाँस कपास स्वास्थ्य शिक्षा र सुरक्षा मध्ये 21औं शताब्दीको यो युगमा शिक्षा निकै नै महत्त्वपूर्ण आवश्यकता बनेको छ मानिसको सर्वाङ्गीण विकासका लागि मात्र होइन विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनका लागि पनि गुणस्तरीय शिक्षा निकै नै आवश्यक भइसकेको छ यसो त देशका विभिन्न स्थानहरूमा गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयहरू खोलिने रहेका छन् यद्यपि काठमाडौँ केन्द्रित रहेको नेपालको शिक्षालाई चुनौती दिँदै मोफसलमा पनि केही त्यस्ता विद्यालयहरू खोलेका छन् जसले साँच्चै नै गुणस्तरीय शिक्षा त प्रदान गरेका छन् नै नेपालको समग्र शिक्षालाई पनि गुणस्तरका हिसाबले चुनौती दिइरहेका छन् मोफसलमा रहेर उत्कृष्ट नतिजासहित गुणस्तरीय शिक्षा प्रदान गरिरहेका विभिन्न विद्यालयहरूमध्ये 2060 सालमा कक्षा नर्सरीदेखि कक्षा 3 सम्मको पढाइ सुरु गरेर स्थापना भएको तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुलले हाल कक्षा 10 सम्म अध्यापन गराइरहेको छ अब यो स्कुलको सुरुवात चाहिँ कसरी भयो भने यो जिल्लामा सामुदायिक विद्यालयहरू थिए र एउटा मात्रै यो संस्थागत विद्यालय थियो एउटा मात्रै विद्यालय हुँदाखेरि प्रतिस्पर्धा कम हुने मूलत जुन हामीले चाहेको गुणस्तरीय शिक्षा प्राप्त नभएको अवस्थामा कमसेकम अर्को पनि एउटा विद्यालय भयो भने दुईवटा विद्यालय बिचको प्रतिस्पर्धा पनि हुन्छ र योग्य विद्यार्थीहरू उत्पादनको लागि सहयोग पुग्छ भन्ने हाम्रो मूल उद्देश्य हो एउटा अब अर्को चाहिँ अघि नै मैले भने सामुदायिक विद्यालयको पठन पाठनको अवस्था पछिल्लो समय खस्कँदै गयो धेरै अभिभावकहरूले विद्यार्थीहरूलाई बाहिर लानुपर्ने अवस्था सिर्जना भयो र ती विद्यार्थीहरू काठमाडौँ पुर्याउनु पर्ने काठमाडौँमा आउन जान एउटा टाढाको दूरी अर्को बसाइको हिसाबले पनि टाढा ती अभिभावकहरू जसले धेरै खर्च पनि गर्न सक्दैनन् तर विद्यार्थीहरूको पढाइ राम्रो भइदियोस् भन्ने धेरै अभिभावकहरूको चाहनाको बिचमा हामीले यो सुरुवात गरेका हौँ तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुल अर्थात् तामाकोशी अङ्ग्रेजी आवासीय विद्यालय स्थापना 2059 सालमा भएको हो र यसको डकुमेन्टेसन यसको चाहिँ आधिकारिक हामीले अनुमति पत्र चाहिँ 59 सालमा लियौँ तर यसको हाम्रो औपचारिक शैक्षिक गतिविधि यसको चाहिँ तपाईँको एकाडेमिक एक्टिभिटी चाहिँ हामीले 2060 लन्च गरेका हौँ र मन्थलीमा चाहिँ विशेष गरी रामेछापको सदरमुकाम रहेकोले अब निजी विद्यालय अङ्ग्रेजी विद्यालयहरू खोल्ने क्रममै थिए र त्यो क्रममा एउटा मात्र विद्यालय थियो र अलिकति गुणस्तरीय शिक्षा चाहिँ आवश्यक देखिएको र स्थानीयहरू पनि त्यो अनुसारको माग भएको कारणले गर्दाखेरि एउटा मात्रै विद्यालय रहेको र एउटाको विद्यालयको मात्रै मनोबली रहेको अवस्थामा चाहिँ अलिकति कम्पिटेटिभ प्रतिस्पर्धात्मक खालको चाहिँ शिक्षा चाहिँ यहाँ चाहिन्छ र त्यसले चाहिँ एउटा चाहिँ उच्च शिक्षाको आधारशिला खडा गर्छ भन्ने यहाँका मान्छेहरूको यहाँका चाहिँ के व्यक्तित्वहरूको मनोविज्ञान र उहाँहरूको चाहिँ मागलाई चाहिँ मध्यनजर गरेर यहाँका केही सामाजिक अभियन्ताहरू यहाँका चाहिँ तपाईँका केही शिक्षाविदहरू केही शिक्षालाई माया गर्नेहरू समाज परिवर्तनका लागि निम्ति चाहिँ अलिकति अगुवाको भूमिका निर्वाह गर्नेहरू केही व्यक्तिहरूको एउटा सामूहिक प्रयासबाट चाहिँ तामाकोशी अङ्ग्रेजी आवासीय विद्यालयको गठन हुन पुगेको हो रामेछाप जिल्लाभरि नै उत्कृष्ट नतिजा ल्याउन सफल तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुलले हालको एसइई अर्थात् तत्कालीन एसएलसी परीक्षामा पनि जिल्लाकै सर्वोत्कृष्ट नतिजा ल्याउन सफल भएको छ 2060 सालमा हामीले नर्सरीदेखि 3 कक्षासम्मको पठन पाठन सुरु गर्यौँ त्यसपछि क्रमशः अपग्रेड गर्दै अहिले हामीले एसएलसीका पनि ब्याजहरू निकालिसकेका छौँ 60 सालबाट हामीले सुरु गरेको जुन 60 सालमा हामीले पहिलो नर्सरीमा हामीले भर्ना लिएका विद्यार्थीहरू चाहिँ 2-3 वर्षदेखि नयाँ उत्पादन सुरु भएका छन् र अहिले एसएलसीको ब्याज पनि हाम्रो राम्रो उत्पादनमा छ रामेछाप जिल्लामा हाम्रो स्कुलका विद्यार्थीहरूले लगातार हामीले 3-4 वर्षसम्म सर्वोत्कृष्ट स्थानसहित विद्यार्थीहरूलाई विशिष्ट श्रेणीमा पनि उत्तीर्ण गराउन सक्यौँ हालको एसइई परीक्षामा नतिजाका हिसाबले जिल्लामै उत्कृष्ट नतिजा ल्याउन सफल भएको तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुलले
आफ्नो उत्कृष्टतालाई निरन्तरता दिन समेत सफल भएको छ। हाम्रो यस विद्यालयले चाहिँ पहिलो पटक 2067 सालमा स्कुल लिभिङ सर्टिफिकेट अथवा एसएलसी एक्जाममा चाहिँ सहभागी भएको थियो। त्यति बेला लगभग हाम्रो चाहिँ 13 विद्यार्थी सहभागी थिए र त्यसमा चाहिँ अहिले जस्तो ग्रेडिङ सिस्टम आइसकेको थिएन, त्यसरी पर्सेन्टेज सिस्टमै थियो र हाम्रो डिस्टिङसन फर्स्ट डिभिजन भन्ने, सेकेन्ड डिभिजन, थर्ड डिभिजन यस्ता डिभिजनका ग्रेडिङहरूको मापदण्ड थियो नेपाल सरकारले बनाएको ग्रेडिङ। र त्यसमा चाहिँ हाम्रो विद्यालयबाट सहभागी भएका 13 विद्यार्थीमध्ये 10 डिस्टिङसन अथवा विशिष्ट श्रेणी र बाँकी 3 फर्स्ट डिभिजन अर्थात् प्रथम श्रेणीमा चाहिँ पास हुन सफल हुनुभएको थियो। र त्यसमध्ये पनि जिल्लाभरिमा जति पनि माध्यमिक तहका विद्यालयहरू थिए र ती विद्यालयहरूले जुन एसएलसी एक्जाममा सहभागी हुनुभएको थियो ती विद्यालयहरूमध्येमा हाम्रो विद्यालय चाहिँ त्यो पहिलोपटक उत्कृष्ट भएको थियो। र जिल्लामा बोइजपट्टि अर्थात् छात्र केटापट्टि र गर्ल्स छात्र अथवा केटीपट्टि दुवैपट्टिको चाहिँ उत्कृष्ट अङ्क त्यतिखेर हाम्रो विद्यालयले प्राप्त गरेको थियो। र त्यो चाहिँ रामेछाप जिल्लामा मलाई जहाँसम्म लाग्छ कि एसएलसी कहिले सुरु भयो त्यो अवस्थादेखि 67 आउँदाको जुन एसएलसीको एउटा चाहिँ परिणाम हो त्यसको पर्सेन्टेज हो त्यो चाहिँ हाम्रो विद्यालयले जुन केटाले र केटीले बराबरी प्रतिशत प्राप्त गर्नुभएको थियो त्यो चाहिँ 90% थियो र त्यो प्रतिशत चाहिँ जिल्लाकै अहिलेसम्मको उत्कृष्ट पहिलो प्रतिशत थियो भन्ने लाग्छ मलाई। समय परिवर्तनशील छ, समयसँगै विकासलाई कसैले रोक्न सक्दैन भन्ने तथ्य कसै अगाडि पनि लुकेको छैन। लामो समय कच्ची भवनमा रहेको तामाकोस इङ्ग्लिस बोर्डिङ स्कुल हाल पक्की भवनसहित उच्च स्तरीय पूर्वाधारसँगै विद्यालयलाई, विद्यार्थी तथा अभिभावकहरूलाई सेवा दिइरहेको छ भने विद्यार्थीले गुणस्तरीय शिक्षा पाउनका लागि गर्नुपर्ने सम्पूर्ण काम तदारुकताका साथ गरिरहेको छ। व्यवस्थापनको कुरा हामीले भर्खरै मात्रै यो पक्की आरसिसी भवन निर्माण गर्यौँ, नत्र भने हामीले लामो समयसम्म कच्ची भवनमा विद्यार्थीहरू पठन पाठन गर्नुपर्ने, फेरि यो मन्थरी चाहिँ गर्मीको बेलामा अत्यन्त गर्मी हुने ठाउँ हो, जस्ता तापेर विद्यार्थीहरूले धेरै खालको समस्या पनि झेल्नु पऱ्यो। यो बिचमा पनि हामीलाई सबैले सहयोग, अभिभावकहरूले, हाम्रा शिक्षकहरूले अत्यन्त थोरै पारिश्रमिकमा ठुलो मेहनत गरेर उहाँहरूले जुन तहसम्म पुर्याउन सक्नुभएको छ। तपाईँले अहिले हेर्नुभयो भने सामुदायिक विद्यालयमा पर्याप्त विद्यार्थीहरू पछाडि अत्यन्त कम विद्यार्थी छन्, शिक्षकहरू कतिपय विद्यालयहरूमा विद्यार्थीभन्दा शिक्षकको सङ्ख्या समेत धेरै भएको अवस्था पनि, गुणस्तरीय विद्यार्थीहरू उत्पादन गर्न नसकेको अवस्थामा हाम्रो सीमित आफ्ना छोराछोरीहरूले गुणस्तरीय शिक्षा पाउन् भन्ने आशा कुन अभिभावकमा हुँदैन र तर कतिपय अवस्थामा विद्यालय महँगो हुँदा त्यो सम्भव नहुने गरेको तथ्य हामीले देशका विभिन्न स्थान र विभिन्न स्थानमा खुलेका विद्यालयहरूमा देखि नै रहेका छौँ। राम्रो शिक्षा दिन चाहने, राम्रो शिक्षा, गुणस्तरीय शिक्षा दिन चाहने तर धेरै खर्च गर्न नसक्ने अभिभावकहरूका विद्यार्थीहरू अत्यन्त न्यून शुल्कमा हामीलाई लाग्छ, हामीले लिएको शुल्क रामेछाप जिल्लाकै अन्य हाम्रा संस्थागत विद्यालयहरूको तुलनामा पनि हामीले कम शुल्क लिएका छौँ। नेपालका अन्य विद्यालय, काठमाडौँका संस्थागत विद्यालयको कुरा गर्ने हो भने त हामीले एकदम नोमिनल शुल्कमा, एकदम कम शुल्कमा विद्यार्थीहरूलाई पठन पाठन गरिरहेका छौँ। त्यो कारणले हामी के भन्छौँ भने अत्यन्त न्यून शुल्कमा विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयको हिसाबले हामीले यो स्थापना सुरु गरेका हौँ। यस्तै आफ्ना छोराछोरीहरूलाई गुणस्तरीय शिक्षा दिन चाहने तर धेरै खर्च गर्न नसक्ने अभिभावकहरूका लागि तामाकोस इङ्ग्लिस बोर्डिङ स्कुल रामेछापमा वरदान नै साबित भएको छ। यसो त तामाकोस इङ्ग्लिस बोर्डिङ स्कुल नाफा कमाउनका लागि नभई गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि खुलेको बताउनुहुन्छ। हामीले सुरुमै पनि भनेको थियौँ यो विद्यालयमा हामीले जतिले लगानी गरेका छौँ योबाट मुनाफा लिने भन्दा पनि गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि कमसेकम यहाँ धेरै विपन्न विद्यार्थीहरू छन् जसका बाबुआमा दिनभरि मजदुरी गरेर विद्यार्थीहरूलाई पढाउन पठाएका छन्। ती अभिभावकहरूको आफ्नो बच्चालाई राम्रो शिक्षा दिने उनीहरूको जुन इच्छा छ, आकाङ्क्षा छ, त्यो कुरा होस्, हामीले त्यो उद्देश्य मूलत त्यो उद्देश्य हो र हामीले कम शुल्कमा गुणस्तरीय शिक्षा दिने विद्यालयको रूपमा स्थापित गर्न चाहेका छौँ र त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। विद्यालयका प्रधान अध्यापक अभिभावकसँग निरन्तर भेटघाट गर्ने, कमजोर विद्यार्थीलाई अतिरिक्त कक्षाको व्यवस्था गर्ने, पढाइभन्दा पनि सिकाइमा जोड गर्ने र जसरी पनि विद्यार्थीले सिक्ने वातावरण बनाउनाले पनि
Tamakoshi English Boarding School Ramichapma Lokpriya bandai gayeko cha. Barkharai hamile alikati srot ko hisabale barkharai hamile purvadhar tayar gareka chhau dherai garna bani cha tatha pani jati sadhan srotharu chhan tesako bichma hamile ek ta vidyarthiharulai niyamit patan patan tesla niyamit guiding garne kura arko hamro principal le harek vidyarthiharu unka abhibhavakharu sanga basne interaction garne uniharu sanga kura garne ke samasya cha samasya ko barema chalpal gare jo vidyarthiharu padhaiko hisabale alik kamjor chhan unharulai chutai out kakhako byawastha garne र कतिपय अवस्थामा विद्यार्थीलाई हामीले मूलत अलि माथिल्लो कक्षामा पुगिसकेपछि ती विद्यार्थीहरूलाई अलि लामो समय गाइड गर्ने बिहानदेखि बेलुकासम्म विद्यालयमै राखेर उनीहरूलाई पठन पाठन गर्ने यो काम गरिराखेका छौँ एकातिर भने अर्कोतिर भौतिक हिसाबले पनि अब अहिलेको पढाइ भनेको पढाइभन्दा पनि सिकायो हामीले हाम्रो पालामा हामीले पढ्यौँ पढ्ने पढाउने मात्रै हुन्थ्यो तर अब यो चाहिँ यो विद्यालय भनेको अब एउटा सहजीकरण गर्ने थल मात्रै हो त्यो रूपमा पनि हामीले विकास गर्न खोजिरहेका छौँ विद्यार्थीहरूलाई वातावरण बनाइदिने हो त्यसले विद्यार्थीहरूले आफैले सिक्यो भनेदेखि त्यो दिगो सिकाइ पनि हुन्छ र त्यसले अर्थपूर्ण पनि हुन्छ र उनीहरूले जीवनमा पनि त्यसलाई व्यवहार उपयोगी रूपमा प्रयोग गर्न सक्छन् त्यो हिसाबले अगाडि बढाउनका लागि हामीले नयाँ डेभलप भएका प्रविधिहरू शिक्षण प्रविधिहरू त्यसको पनि प्रयोग गर्ने नयाँ विधिहरूको प्रयोग गर्ने त्यो हिसाबले अगाडि बढाउने र शिक्षकहरूलाई पनि ट्रेन गर्दै लैजाने त्यो काम चाहिँ गरिरहेका छौँ एसइई परीक्षामा अन्य विद्यालयको तुलनामा उत्कृष्ट नतिजा ल्याउन सफल भएको तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुलमा शिक्षकहरूको लगातारको मेहनत विद्यार्थीको लगनशीलता र व्यवस्थापन पक्षको उत्कृष्ट व्यवस्थापनका कारण विद्यालय सबैको प्रिय बन्न सफल भएको छ विद्यार्थीहरूको पढाइ कस्तो छ भन्ने मापन गर्ने चाहिँ पहिला हामी एसएलसी भन्थ्यौँ अहिले एसइयु रहेछ अब त्यो हिसाबले हेर्दाखेरि यहीँ भौतिक पूर्वाधारको हिसाबले अत्यन्त सम्पन्न सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीभन्दा हाम्रो विद्यार्थीहरूको क्वालिटीको हिसाबले परीक्षाको परीक्षा फलको हिसाबले विद्यार्थीहरूले जुन खालको रिजल्ट निकालिराखेका छन् त्यो चाहिँ सबैको लागि नमुना योग्य भएको छ र धेरै सामुदायिक विद्यालयहरूमा यीका अन्य सामुदायिक विद्यालय अन्य संस्थागत विद्यालयहरूको पनि विभिन्न कार्यक्रम भेलाहरूमा अथवा यस्ता इन्टरेक्सनहरूमा म पुग्ने गर्छु उहाँहरूको पनि प्रतिक्रिया के देखिन्छ भने सीमित साधन स्रोतको बिचमा जुन पठन पाठन गरिरहेको छ जुन हिसाबले विद्यार्थीहरू उत्पादन गरिरहेको छ तामाकोशी बोर्डिङ स्कुलले त्यो हामीले किन गर्न सकेनौँ भनेर उहाँहरूले आफूले आफूलाई प्रश्न गरिराखेको अवस्था छ यसले गर्दाखेरि हामीलाई लाग्छ हामीले नमुना कामको सुरुवात गरेका छौँ यसमा दुई तिनवटा कुरा छन् एउटा चाहिँ शिक्षकहरूको मेहनत लगाव छ अर्को त विद्यार्थीहरू पनि जस्तो वातावरण पायो त्यो वातावरणले प्रभाव पार्ने हो पढाइ भनेको विद्यार्थीले घरबाटै सिकेर आउने होइन जन्मजात लिएर आउने कुरा पनि होइन उसले कस्तो वातावरण पायो त्यो वातावरणले उसलाई उसको सिकाइमा प्रभाव पार्ने हो त्यो हिसाबले विद्यालयले जुन खालको वातावरण दिएको छ त्यो वातावरणको कारणले विद्यार्थीहरू एउटा ट्र्याकमा छन् जसले गर्दाखेरि पठन पाठन प्रभावकारी भएको छ अर्को अभिभावकको सहयोग पनि त्यतिकै छ विद्यार्थीहरू जम्मा बिहान 10 बजीदेखि 4 बजीसम्म विद्यालय रहने हो बाँकी सबै समय अभिभावकको बिचमा रहने हो अभिभावकहरूको पनि त्यतिकै सहयोग छ तर पनि अझै थप के जरुरी छ भने हाम्रो अभिभावकहरू मैले अघि नै भने धेरै अभिभावकहरू बिहानदेखि बेलुकासम्म आफ्नै काममा खट्नुपर्ने खालको अभिभावकहरू बालबच्चाहरूलाई टाइम दिन नभ्याउने अभिभावकहरू हुनुहुन्छ त्यसले गर्दाखेरि बच्चाले कस्तो पढ्यो अब अर्को चाहिँ के छ भने धेरै हाम्रो विद्यार्थीहरूको अभिभावकहरू अहिले पनि कतिपय निरक्षर हुनुहुन्छ अर्को भाषाको हिसाबले पनि समस्या छ हामी सबै नेपाली भाषाका मान्छेहरू अङ्ग्रेजी भाषामा पठन पाठन हुँदाखेरि त्यो बच्चाले के पढिरहेको छ उयो पढ भन्ने तर उसले कसरी गरिरहेको छ भन्ने कुरा अझै पनि सचेत अभिभावकको चाहिँ जरुरी छ त्यो गर्न सक्यो भनेदेखि अझ हामीले चाहेको अहिले गरिराखेकोभन्दा अझ धेरै मेन्टेन गर्न सक्छौँ भन्ने लाग्छ अब यसको लागि सबैको सहयोग चाहिँ जरुरी हुने रहेछ पठन पाठन भनेको त्यो घरदेखि विद्यालयदेखि वातावरणदेखि सबै मिल्नुपर्ने रहेछ त्यो मिलाउने क्रममै हामी छौँ गर्दैछौँ अब हेरौँ विद्यालयले दिने सुविधा उत्कृष्ट भौतिक पूर्वाधार र विद्यालयले ल्याएको नतिजाले गर्दा विद्यार्थी तथा अभिभावकहरू समेत अन्य विद्यालयभन्दा तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुलतर्फ आकर्षित भइरहेका छन् समयको विकाससँगै विकास भएका प्रविधिहरूको उत्कृष्ट प्रयोगले विद्यार्थीहरूको क्षमतालाई अझै बढाउन सक्छ भन्ने विश्वास लिँदै तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुलले पछिल्लो समय विकसित भएका विभिन्न प्रविधिहरूलाई समेत प्रयोग गरिरहेको छ के कुराहरू हामीले सुरुवात गरेका छौँ अब नयाँ भवन बनिसकेपछि एउटा हामीलाई अलिकति सजिलो भएको छ अब भौतिक पूर्वाधारको हिसाबले हामी एक हिसाबले सम्पन्न भएका छौँ अब त्यहाँ हरेक कक्षामा सिसिटिभी हामीले जडान गरेका छौँ त्यसले गर्दाखेरि चाहिँ कक्षा कन्ट्रोल गर्नको लागि एउटा प्रधानाध्यापकले अथवा एउटा प्रिन्सिपलले हरेक कक्षामा पुगेर कक्षा कन्ट्रोल गर्ने भनेको एकदमै गाह्रो कुरा हो यहाँ अहिले 15-16 कक्षाहरू छन् ती कक्षाहरूमा प्रत्येकमा पुग्नको लागि
लागि सम्भव हुँदैन तर अब त्यो हरेक कक्षा कन्ट्रोल रुममै बसेर कन्ट्रोल गर्न सक्ने भएपछि एउटा त्यसले सहयोग पुगेको छ अर्को अब हामीलाई विज्ञान प्रयोगशालाका केही सामग्रीहरू त हामीले व्यवस्थापन गरेका छौँ तर यसलाई अझ व्यवस्थित गर्न जरुरी छ अर्को चाहिँ हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भने कमसेकम प्लस टूसम्मको विज्ञान विषयको पठन पाठन यहीँबाट हामीले गर्न सकेर यहाँबाट योग्य विद्यार्थी उत्पादन गरेर कलेजहरूमा पठाउन सक्यौँ भनेदेखि अभिभावकहरू ठुलो खर्च कटौती हुन्थ्यो कमसेकम आफ्नै घरमा बसेर आफ्नै घरमा खाएर विद्यार्थीहरूले प्लस टूसम्मको पढाइ गरेपछि अबको नयाँ कता जाने भन्ने एक खालको उनीहरूको जिन्दगीको एउटा मोड पनि तयार भइसक्यो थियो कमसेकम यो मोड चाहिँ पार गराउने हामीले उद्देश्य राखेका छौँ र त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ विद्यालयमा कम्प्युटरका माध्यमबाट पढाइ हुने कुरामा होस् वा सिसिटिभीका माध्यमबाट विद्यार्थीहरूलाई निगरानी गर्ने कुरामा होस् तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुल जिल्लामै नमुना विद्यालय बन्न सफल भएको छ सुरुमा कक्षा नर्सरीदेखि कक्षा तिनसम्म अध्यापन गरेर सुरु भएको विद्यालयले हाल एसईईका ब्याचहरू उत्पादन गरिसकेको छ भने आउँदा दिनहरूमा उच्च स्तरीय भौतिक पूर्वाधार सहितको विज्ञान संकाय अन्तर्गत प्लस टूका कक्षाहरू समेत सञ्चालन गर्ने उद्देश्य लिएको छ अब हामीले निकट भविष्यमा नै यसलाई चाहिँ अपग्रेड गरेर प्लस टूसम्म कम्तीमा प्लस टूसम्म लिएर जाने र विज्ञान विषयमा राम्रा विद्यार्थी उत्पादन गर्ने त्यो सोचका साथ अघि बढिराखेका छौँ अब हामीले केही पूर्वाधारहरू तयार गरेको हुनाले त्यतातिर जानको लागि अलिकति बाटो पनि सहज भएको छ खुलेको छ अबको हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ हामीले स्थापना गर्दाखेरि पनि हामीले गरेको सोच भनेको कमसेकम प्लस टूसम्मको पढाइ चाहिँ यहीँबाट गर्ने भन्ने सोच गरेका थियौँ त्यो अब सायद पुरा हुन्छ केही वर्ष विद्यार्थीको चौतर्फी विकासका लागि किताबी ज्ञानले मात्र पुग्दैन यसका लागि विद्यार्थीहरू अतिरिक्त क्रियाकलापमा पनि खास अब्बल हुन जरुरी छ यही कुरालाई मनन गर्दै तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुलले आफ्ना विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा समेत जोड दिइरहेको छ यसै क्रममा जिल्लामा आयोजना हुने विभिन्न प्रतियोगिताहरूमा पनि तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीहरूले सम्मानजनक भूमिका खेलिरहेका छन् भने ती प्रतियोगिताहरूमा उत्कृष्ट नतिजा समेत ल्याइरहेका छन् दैनिक पठन पाठन कक्षामा हुने पठन पाठन मात्रै नभएर अब बच्चाहरूको सर्वाङ्गीण विकासको लागि विभिन्न कार्यक्रमहरू को करिकुलर एक्टिभिटिजहरू जस्तै डिबेट कम्पिटिसन स्पिच क्विज अनि चित्रकला डान्स लगायतका विभिन्न एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि बच्चाहरूलाई चाहिँ सहभागी गराएर उनीहरूको चौतर्फी विकासमा चाहिँ हामीले टेवा पुर्याइराखेका हुन्छौँ हाम्रो किताबभित्र मात्रै नभएर कक्षाभित्र मात्रै नभएर बच्चाहरूको मा भित्र भएको क्षमताहरूलाई बाहिर ल्याउनलाई उजागर गर्नलाई हामीले उहाँ उनीहरूसँग कस्तो खालको छ डान्समा छ कि अब गीतमा छ कि कथा कविता यस्तो विभिन्न विधाहरूमा हामीले कम्पिटिसन नै चलाएर बच्चाहरूमा भएको क्षमतालाई चाहिँ हामीले बाहिर ल्याउने प्रयास गर्छौँ यो को करिकुलर एक्टिभिटिजहरू विभिन्न लगायत अरू खेलकुदका एक्टिभिटिजहरू पनि हामीले अब मौसम अनुसार समय अनुसार मिले अनुसार हामीले विभिन्न खेलकुदका गतिविधिहरू पनि सञ्चालन गरिरहेका हुन्छौँ वार्षिक रूपमा क्यालेन्डर सेड्युल अनुसार अनि खेलकुदहरूमा चाहिँ अब सामान्यतया चेस ब्याडमिन्टन भलिबल अब एथलेटिक्सका गेमहरू सबै हामीले समावेश गरेका हुन्छौँ प्रविधिको विकाससँगै भएका स्रोत साधनलाई प्रयोग गरेर पढाइ हुने भएकाले पनि तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुलको नतिजा निरन्तर उत्कृष्ट आइरहेको छ किताबी ज्ञानका अलावा खेलकुदका विभिन्न क्रियाकलापमा पनि विद्यालयले सफलता पाइरहेको बताउनुहुन्छ विद्यालयका खेल शिक्षक सैद्धान्तिक र व्यावहारिक शिक्षामा तामाकोशी बोर्डिङ स्कुल चाहिँ देशको कुनै पनि कुनामा सहरमा होस् या गाउँमा होस् अथवा कुनै पनि स्थानमा भएका विद्यालयभन्दा चाहिँ कमी नभएको विद्यालयको रूपमा पनि चित्रण गर्न सकिन्छ अब अतिरिक्त क्रियाकलापमा सबै किसिमको स्पोर्ट खेलकुदहरू हाम्रो विद्यालयमा हुने गर्छ खास गरी हामी विन्टर या जाडो सिजनमा खेलकुदहरूलाई चाहिँ विशेष प्राथमिकता दिने गर्छौँ त्यसमध्ये एथलेटिक्सका सबै इभेन्टहरू सबै किसिमका रनिङहरू अनि ज्याभलिङ थ्रो सर्ट फुट लगायत ट्रिपल जम्प हाई जम्प लङ जम्पहरू यो सबै चाहिँ हामीले चाहिँ प्र्याक्टिस गराइराखेका हुन्छौँ यसका लागि चाहिँ हामी खास गरी बिदाको समयलाई चाहिँ युटिलाइज गर्ने गर्छौँ र शुक्रबारको दिनमा र आन्तरिक कम्पिटिसनहरू पनि हामी म्याक्सिमम् गराइराखेका हुन्छौँ त्यसै गरी जिल्ला स्तरीय खेलकुद हरेक हुने प्राय गरी राष्ट्रपति रनिङ सिल्ड
मा हाम्रा विद्यार्थीहरूलाई हामीले प्रत्येक चोटि सहभागी गराइ नै राखेका छौँ र यसको रिजल्ट हामीसँग राम्रै नै छ। विद्यार्थीहरूले विभिन्न क्षेत्रमा चाहिँ शिल तथा प्रमाणपत्र पदकहरू जितेर आएकै छन्। छिमेकी जिल्लाहरूले आयोजना गर्ने फुटबलहरू विद्यालय स्तरीय चाहिँ भलिबल प्रतियोगिताहरूमा पनि हामी सहभागी भएका छौँ अनि यसको पनि रिजल्ट हाम्रो राम्रै छ। हामी खास गरी दोलखा केन्द्रटारमा आयोजना हुने फुटबलको लागि चाहिँ प्राय गरी जाने गर्छौँ। त्यहाँ अलि मैदानको सुलभताले गर्दाखेरि त्यसमा पनि हाम्रा विद्यार्थीहरूले चाहिँ राम्रो प्रदर्शन गरिरहेका छन्। त्यस्तै गरी अहिले भर्खरै काठमाडौँमा सञ्चालन भएको दक्षिण एसियाली पेसापालो कम्पिटिसनको लागि पनि हामीले प्रशिक्षकज्यूहरू उहीँबाट झिकाएर ट्रेनिङ गराएर विद्यार्थीहरूलाई चाहिँ सहभागी गराएको अवस्था छ र गेम पनि नेसनल लेभलमै हाम्रो विद्यार्थीहरूले चाहिँ जितेर फर्किन लागेको अवस्था पनि छ। भनेको खेलकुदको क्षेत्रमा पनि हामी त्यति पछाडि छैनौँ, हामी अघि अग्रस्थानमै छौँ। अनि त्यस्तै गरी कबड्डी हाम्रो लगभग पहिला त राष्ट्रिय गेम नै भनिन्थ्यो अनि अन्य गेमहरू ब्याडमिन्टन अनि टेबल टेनिस जस्ता गेमहरू पनि हाम्रो आफ्नै विद्यालयमा व्यवस्था भएको कारणले हामीले चाहिँ प्राय फ्राइडेको बेलामा र बिदा परेको बेलामा विद्यार्थीहरूलाई सहभागी गराउने र पढाइलाई सँगसँगै खेलकुदलाई पनि उत्तिकै महत्त्व दिएर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ चाहिँ हामी अगाडि बढेको हुँदाखेरि हाम्रा खेलकुद सम्बन्धी रिजल्टहरू र यसले चाहिँ विद्यार्थीमा पर्ने चाहिँ सकारात्मक प्रभावहरू पनि राम्रै देखिन्छ। यसले चाहिँ पढाइ लेखाइलाई पनि अझ व्यवस्थित र पढ्नको लागि विद्यार्थीहरूलाई चाहिँ वातावरण क्रिएट गर्ने चाहिँ काम गरिरहेको छ भन्ने हामीलाई लाग्छ। यता आफ्ना छोराछोरीहरू तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुलमा पढाएर आफूहरू निकै खुसी भएको बताउँदै विद्यार्थीका अभिभावकले पनि विद्यालयले दिएको सुविधाप्रति आफूहरू निकै खुसी भएको बताउनुहुन्छ भने विद्यालयले आफ्ना विद्यार्थीहरूलाई र आफूलाई सन्तुष्ट बनाएको दावी गर्नुहुन्छ। यो चाहिँ अब कसरी लाग्यो भने भन्नुहुन्छ भने अब मैले यो चाहिँ बोर्डिङको बारेमा कुनै मिडियामा पनि सुनिनँ, कुनै कसैको मुखबाट नसुनेर मैले चाहिँ अब यहीँको बोर्डिङमा बच्चाहरूको हाउभाउ देखेर बच्चाहरूलाई चाहिँ बच्चाहरूको चाहिँ अब एक्टिभहरू देखेर नै मलाई यो बोर्डिङमा चाहिँ पढाउनु पाएँ, मेरो बच्चा पनि यस्तै हुने थियो होला भनेर जब मलाई मनमा लागेपछि मैले अनि यही बोर्डिङमा ल्याएर चाहिँ मेरो बच्चालाई चाहिँ भर्ना गरेर पढाउनु सुरु गरेँ। बच्चाहरूको मेरो बच्चाहरू चाहिँ अब होमवर्क गर्ने बानी भयो होइन, अब पढ्ने भयो, होमवर्क गर्ने भयो, अब एउटा बोलाएको पनि हुन्छ नि बच्चाहरूको, त्यो चाहिँ मेरो बच्चाहरू मैले जब यो स्कुलमा पढाइसकेपछि चाहिँ एकदम राम्रो पाएँ मेरो बच्चाहरूमा। त्यही भएर म चाहिँ तामाकोशी बोर्डिङ स्कुलदेखि चाहिँ एकदम खुसी छु। मेरो नाम चाहिँ शान्ता तामाङ हो, कक्षा दुईमा अनुराज घिसिङ पढ्छ, अनुष्का घिसिङ एसकेजी सीमा पढ्छ, पढाइ एकदम राम्रो छ, अहिलेसम्म राम्रै नम्बर ल्याइरहेको छ छोराछोरीले चाहिँ। स्कुलको बारेमा पनि धेरै सरसफाइ पनि राम्रो छ, टिचरहरूले एकदम ध्यान गरेर पढाइराख्नु भएको। यता विद्यालयका शिक्षकले पनि आफूले सकेको ज्ञान दिइरहेको बताउँदै तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुल एक उत्कृष्ट शैक्षिक गन्तव्य बनेको बताउनुहुन्छ। यो तामाकोशी बोर्डिङ भन्न बित्तिकै चाहिँ अभिभावकहरूले अथवा यो बुझ्नुहुन्छ अथवा हामी यो बुझ्न चाहन्छौँ, यहाँभित्र चाहिँ पढाउने भन्दा दोस्रो काम कुरा केही हुँदैन। जस्तै अन्य स्कुलहरूमा चाहिँ सरकारी स्कुलको त कुरै नगरौँ, भित्र अनेक किसिमका राजनीति हुने के हुने भन्ने हुन्छ, तर यहाँ चाहिँ हाम्रो चाहिँ त्यस्तो छैन। पढाइमा चाहिँ हामी कहिले पनि कम्प्रोमाइज हामी गर्दैनौँ। हामी बेसिक लेभलमा चाहिँ आजभोलि आएको प्रविधिहरू हामीले सकेसम्म रूपमा प्रयोग गरिरहेका छौँ। हामीसँग प्रोजेक्टर छ, हामीले मिदास क्लास ल्याएका छौँ, हामीले टाइम टाइममा केटाकेटीहरूलाई चाहिँ प्रोजेक्टरबाट पढाउने विषयलाई चाहिँ प्रोजेक्टरबाट उनीहरूलाई चाहिँ अझ स्पष्ट पार्दछौँ अनि ल्यापटपमा आफूले पढाउने विषयलाई चाहिँ अथवा केटाकेटीहरूलाई भिडियो देखाएर अडियो भिडियोद्वारा खेलद्वारा हामीले चाहिँ केटाकेटीहरूलाई मनोरञ्जन तरिकाले शिक्षा दिइरहेका छौँ। यता विद्यालयका विद्यार्थीहरू पनि तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुलले दिइरहेको शिक्षा र अवलम्बन गरिरहेको शैक्षिक पद्धतिबाट आफूहरू निकै खुसी भएको र आफूहरूले धेरै सिक्ने मौका पाएको बताउनुहुन्छ। यहाँको पढ्ने स्टाइल, यहाँको पढाउने टिचर्सहरूले पढाएको, यहाँको टिचर्सहरूले पढाउनु भएको टिचर्सहरूले एकदमै राम्रोसँग पढाउनुहुन्छ। यहाँ हाम्रो विद्यार्थीहरूमा मेलमिलाप र
त्यस बाहेक हाम्रो विद्यालयको विभिन्न व्यवस्थापन तथा सबै बाहिरदेखि भित्रसम्मको अतिरिक्त क्रियाकलाप सबै मलाई राम्रै लाग्छ। यहाँ पढाइ सिङ्गल थिङमा नभएर अलराउन्ड डेभलपमेन्टमा फोकस गर्नुहुन्छ सर म्यामहरू। पढाइ लेख्ने पढ्ने मात्र नभइकन एडिसनल एक्टिभिटिज स्पिकिङ सबैलाई जज गर्नुहुन्छ, सबैलाई त्यसलाई सुधार गर्न मद्दत पनि गर्नुहुन्छ र निकै फ्रेन्डली वातावरणमा टेक्नोलोजी पनि युज गरी पढाउनुहुन्छ। हामीलाई राम्रोसँग पढाउनुहुन्छ। उहाँहरू एकदमै दयालु भावनाको हुनुहुन्छ। उहाँहरूले हामीलाई हाम्रो समस्या आफै समाधान गर्ने तरिका पनि सिकाउनुहुन्छ। काठमाडौँकै कतिपय विद्यालयहरूमा उत्कृष्ट शिक्षा नभएको भन्ने गुनासो दिनानुदिन बढिरहेका बेला रामेछापमा रहेर उत्कृष्ट शिक्षा दिने तामाकोसी इङ्ग्लिस बोर्डिङ स्कुलको यो कदम सराहनीय छ। अहिलेको युग भनेको प्रविधि युग हो, त्यही भएर हरेक क्लासमा चाहिँ मल्टिमिडियाबाट कसरी पढाउन सकिन्छ? अब किताब बोकेर आएर किताबको भारी बोकेर मात्रै पढ्ने होइन कि, अब हरेक विद्यार्थीले चाहिँ आफ्नो हातमा एउटा ल्यापटप बोकेर ल्याएर हरेक टिचरले चाहिँ एउटा मल्टिमिडियाबाट कसरी पढाउन सक्छ क्लासमा, त्यसैलाई कसरी चाहिँ हामीले लाने अब आउँदा दिनमा भन्ने कुरा छ। र त्यतिले मात्रै पनि पुगेन, अब अरू चाहिँ प्राविधिक, अब अहिले हामीले त बढी सैद्धान्तिक ज्ञान कम व्यवहारिक प्रयोगत्मक शिक्षा छ, तर अब हामीले चाहिँ प्रयोगत्मक शिक्षालाई बढी कसरी चाहिँ लाने अथवा अब सिपमूलक शिक्षाहरूलाई विद्यालय तहदेखि नै कसरी लगाउने अथवा भनौँ कि सिटिभिटी मार्फत हुने सञ्चालित हुने विभिन्न कार्यक्रम छ, ती कार्यक्रमहरू कस्तो खालको कार्यक्रम हामीले चाहिँ यहाँ लन्च गर्दा हाम्रा चाहिँ यो ठाउँमा चाहिँ ती उत्पादित विद्यार्थीले चाहिँ आफ्नो काम पाउँछन् अथवा आफ्नो व्यवसाय गर्न सक्छन् र कसरी बेरोजगार नभइकन आफ्नो चाहिँ जीवन जिउन सक्छन् समाजमा परिवर्तन गर्न सक्छन् भन्ने पनि हाम्रो योजना छ। र अन्य अतिरिक्त क्रियाकलापहरू पनि समय सन्दर्भ सँगसँगै चाहिँ वृद्धि गर्ने र त्यसको चाहिँ फ्रिक्वेन्सीलाई चाहिँ अलिक बढी बाक्लै पार्दै लाने हाम्रो चाहिँ योजना रहेको छ। तामाकोसी इङ्ग्लिस बोर्डिङ स्कुलले अझै प्रगति गरोस्। कार्यक्रम इनसाइड स्टोरीका तर्फबाट पनि हार्दिक शुभकामना। र जति अभिभावकसँग हामीले ती छलफल भेटघाट र तपाईँको चाहिँ सम्पर्कहरू बढाउँदै गयौँ भने बालबच्चाले घरमा गर्ने व्यवहार अनि तिनीहरूले स्कुलमा गर्ने व्यवहार अनि तिनले मन पराउने खानाहरू, तिनले मन पराउने तपाईँका ड्रेसहरू, तिनले मन पराउने गतिविधिहरूको थाहा हुने रहेछ। र अनि विद्यालयमा भएका गतिविधि र विद्यालय भएको व्यवहार शिक्षकले अभिभावकलाई भन्न सक्ने र अभिभावकले चाहिँ शिक्षकलाई भन्न सक्ने र बच्चालाई चाहिँ सुझाव दिएर सकिने रहेछ र त्यसले चाहिँ पक्कै पनि एउटा असल इमान्दार र योग्य विद्यार्थी उत्पादनमा सहयोग गर्छ भन्ने हामीलाई लाग्छ। हवस् त, आजको लागि कार्यक्रम यति नै। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म दुर्गा खड्कालाई पनि बिदा दिनुहोस्। नमस्कार।